व्हीटस्टोन ब्रिज में हमने बैलेंस सर्किट के बारे में पढ़े हैं। अनबैलेंस सर्किट अभी हम के करने अनबैलेंस सर्किट में अनबैलेंस सर्किट से इंटरेस्ट मत है धेरै शब्द हैन है। अब पहले पहले अलि टफ क्वेश्चन सोध्थ्यो त्यो भने सोधिन्थ्यो। अब नयाँ तिमीहरूको मेडिकल में कमन इंटरेस्ट को कन्सर्ट आइरहेछ अहिले हैन सोध्न नि सक्छ। म एउटा दुईटा क्वेश्चन गर्छु है। ए पॉइंट र बी पॉइंट एक्रस को इक्विवेलेंट रेजिस्टेंस निकाल्नु पर्ने। यो सबै रेजिस्टर दिएको छ 5 ओम। क्वेश्चन हो आर ए बी इक्वल टू आर कसरी गर्ने? व्हीटस्टोन ब्रिज हो, व्हीटस्टोन ब्रिज में कतिवटा हुन्छ? पाँचवटा। यो दुईटा जोडेर एउटा हुँदैन? यो त सिरीज हैन हैन। कति हो? 15। एउटा दुईटा तीन चार पाँच। यसलाई मिलाएर लेख्ने हो भने व्हीटस्टोन ब्रिज बन्छ। यो यस्तै म यस्तो गर्छु। यो पोइन्टलाई म एक्स भन्छु, यो पोइन्टलाई वाई भन्छु, ल ठिक छ। अब मैले के गरेँ भने ए र बीलाई यसो घुमाएर हेर्नु थालेँ। ए र बीको पुत्र समात्र यसो मैले घुमाइदिएँ भनेपछि ए यता पुग्ने भयो, बी यता रहने भयो। यसो घुमाउँदा एक्स कहाँ गयो? माथि गए। एक्स भन्ने पोइन्ट यहाँ पुग्यो, यता वाई आउँछ। यो सर्किटलाई रिड्र गरौँ है। अब यता ए र एक्सको बिचमा कति छ? 5 छ। मैले त्यो एउटा रेजिस्टर 5 राखिदिएँ। ए र वाईको बिचमा कति हो? यो 5 10 हो नि, सिरिजमा हुन्थ्यो त्यो। म 10 लेखिदिन्छु यहाँ, यो 10 भयो। अब एक्स र वाईको बिचमा कति छ र त? 5 पनि हालिदिउँ। वाई र बीको बिचमा 5। फाइनली एक्स र बीको बिचमा कति भयो? 10। यसलाई के भन्छ? व्हीटस्टोन ब्रिज है। यस्तो नेटवर्कलाई हामी व्हीटस्टोन ब्रिज भन्छौँ, ठिक छ। यस्तो चाहिँ सल्भ गरे हो कि होइन? आज सल्भ गर्न सक्छौ? यो सर्किट ब्यालेन्स छ कि छैन? ब्यालेन्स छ कि छैन? कसले थाहा हुन्छ? अपोजिट मल्टिप्लाई गर्ने, अपोजिट आर्म्स मल्टिप्लाई गर्ने इक्वल आउँछ भने ब्यालेन्स हुन्छ। अपोजिट आर्म्स मल्टिप्लाई गर्दा यहाँ कति भयो? 25। यहाँको अपोजिट मल्टिप्लाई गर्दा कति भयो? 100। यता 25 आएर चाहिँ 100 आएर चाहिँ ब्यालेन्स हो त? होइन। अब यहाँनिर मेरो 10 भएको भए, यहाँनिर 5 भएको भए म के भन्थेँ? ब्यालेन्स भन्थेँ। यो अपोजिट आर्म्स मल्टिप्लाई गर्दा र यो अपोजिट आर्म्स मल्टिप्लाई गर्दा सेम आउँथ्यो। ब्यालेन्स भएपछि हामीले के फाइदा हुन्थ्यो? ब्यालेन्स व्हीटस्टोन ब्रिजमा यो पोइन्ट र यो पोइन्टको एक्रसको पोटेन्सियल डिफरेन्स के हुन्छ? जेरो हुन्छ। पोटेन्सियल डिफरेन्स छैन, पोटेन्सियल सेम छ भने यो पाथमा करेन्ट आउँछ? आउँदैन। यसलाई पनि निकालिदिन्थ्यो, यसलाई निकालिदिन्थ्यो होइन। अब ब्यालेन्स भएको भए त्यसलाई निकाल्नु मिल्थ्यो। अहिले त सर्किट ब्यालेन्स छैन, त्यो निकाल्न मिलेन। अब कसरी सल्भ गर्छ? यो 5 छ, यो 10 छ। अब के हुन्छ? यहाँबाट आउने जुन करेन्ट छ नि, यसलाई म ब्याट्रीको पुरै पोल्छु जोड्दैन। यहाँबाट आउने करेन्ट यहाँबाट निकाल्नु छ मलाई, ए र बी एक्रसको ब्यारेन्ट। यहाँबाट आउने करेन्ट दुई भागमा बढिन्छ, यहाँबाट फेरि दुई भागमा बढिन्छ, बढिन्न बढिन्छ। यसमा करेन्ट जाने हो नि त है, सबैमा करेन्ट जाने भयो। यो रेजिस्टरलाई निकाल्नु मिलेन। यस्तो प्रब्लम सल्भ गर्नु पऱ्यो भने अब एउटा मात्र उपाय भनेको किर्चसलाई लगाउने हो, अरू उपाय हुँदैन। तिमीले किर्चस भोल्टेज ल किर्चस करेन्ट लगाएर इक्वेसनहरू बनाएर सल्युसन गर्नुपर्ने हुन्छ। तर अब किर्चसलाई लगाएर सल्युसन गर्नलाई धेरै टाइम लाग्छ नि है।
प्लस टू लेवल में सॉल्व करने क्रिचार्स लॉ नहीं लगाऊंगी मैंने पहले सीखा सीएच क्रिचार्स लॉ सिंपल क्रिचार्स वोल्टेज लॉ यूज करने एडा बैटरी जोड़ने एडा बैटरी भी अप्लाई करने प्लस टू लेवल में कसरी करने हरी आइडिया मात्र भनिदिन्छु बी अप्लाई करने ए र बी अक्रॉस को इक्वल रेजिस्टेंस भनेको ए र बी अक्रॉस को इक्वल रेजिस्टेंस भनेको यहाँ अप्लाई गरेको वोल्टेज बी हो कि हैन ए र बी अक्रॉस को इक्वल वोल्टेज कति भयो बी ए अक्रॉस को वोल्टेज बी अपन यो पाथमा बग्ने करेन्ट आइले भाग गरे भने रेजिस्टेंस आउँदैन त आउँछ आउँदैन रेजिस्टेंस आउँछ अब यो सर्किटमा मैले के गर्छु भने बी अपन आई निकाल्ने प्रयास गर्छु बी म अज्युम गर्छु अनि आई मात्र निकाल्ने प्रयास गर्छु अब यो सर्किटमा करेन्ट डिभाइड गर्दै एउटा लुपमा यो भोल्टेज भएको लुप पनि लिन्छु कि चार्ज भोल्टेज लमा अरू लुपहरू माथिबाट म लिँदा इक्वेसनहरू बनाउँछु फाइनली मेरो टार्गेट हुन्छ बी अपन आई निकाल्ने अब बी अपन यहाँ बग्ने आई भनेको चाहिँ यो दुइटा पोइन्ट बिचको के हो इक्वल रेजिस्टेन्स हो त्यसरी सोल्युसन गर्ने यो तिमीले प्लस टू लेभलमा गर्ने कुरा भयो है अब इन्ट्रान्समा यत्रो प्रश्न कसरी सल्भ गर्ने अब अप्सन पनि दिन्छु ल 5 ओम 7 ओम 7.5 ओम 14 ओम कतिले के गर्दो रहेछ भने सुन कतिपयले कस्तो मिस्टेक गर्छन् सुन भुटिस्टोन ब्रिज देख्ने बित्तिकै यो रेजिस्टर निकालिदिन्छन् यो रेजिस्टर निकाल्दै जस्तो 10 र 5 कति भयो 15 फेरि 5 र 10 कति भयो 15 के प्यारलल 15 प्यारलल गर्दा आन्सर कता यहाँ टिक लगाइदिनु यो आन्सर हो त त्यस्तो गल्ती गर्छ ब्यालेन्स सर्किट भएको यो निकाल्ने हो नि ब्यालेन्स हो त होइन अब उपाय नै छैन तिमीहरूले सिधै यहाँ भोल्टेज जोड्ने अघि मैले भनेको बी पनि आई निकाल्ने एउटा आई करेन्ट भएको भन्ने एउटा आई निकाल्ने कि चस भोल्टेज लगाएर इक्वेसन बनाउने यहाँ दुई तिनवटा इक्वेसन बनाएर सोल्युसन गर्नुपर्ने हुन्छ है त तर यो प्लस टू लेभलमा गर्ने इन्ट्रेस्ट लेभलको लागि मैले तिमीलाई ट्रिक सिकाइदिन्छु यत्रो सोल्युसन कति बेला गर्नु मैले ट्रिक भनिदिन्छु त्यो ट्रिकबाट एक स्टेप आन्सर निकाल्ने है ल कसरी आन्सर निस्किन्छ यहाँ हेर आरएबीमा एकै सटमा निकाल्छु आरएबी निकाल्नु पर्ने है म यहाँ लेख्छु एउटा ट्रिकबाट आन्सर निकाल्नु ठिक छ विडिस्टोन बिचको अनब्यालेन्स सर्किट मात्र युज गर्ने तर ब्यालेन्स सर्किट मात्र युज गर्नै पर्दैन ब्यालेन्स तिमीले यो निकालिदिन्छौ यो दुइटा सिरिज यो दुइटा सिरिज भनेको होइन त अनब्यालेन्स सर्किटलाई सल्भ गर्नको लागि के गर्ने म एउटा ट्रिक भन्छु यस्तो सर्किटले अनब्यालेन्स सर्किट हो भने यहाँदेखि यहाँसम्म पुरै यो सर्किटले कभर गरेर एउटा सिग्मा लगाइदिए थाहा छ तिमीले यो ट्रिक थाहा छैन है अनब्यालेन्स सर्किट युज गर्न मैले के गरिदिएँ सबै रेजिस्टरले बाँध्दै गरी मैले सिग्मा लगाइदिएँ सिग्माले मैले सबै रेजिस्टरलाई बाँधिदिएँ कुरा बुझ्यो बुझेनौ मैले के गरिरहेको छु एउटा सिग्मा ड्र गरिरहेको छु सबै रेजिस्टरलाई कभर हुने गरेँ मतलब म सिग्मा लगाइरहेको छु यो सर्किटमा आन्सर कसरी आउँछ भने हेर सिग्माको यो पोइन्टबाट सुरु गर्ने अगाडि बढ्ने बाटोमा पर्नेलाई गुणन गर्ने 10 × 5 प्रत्येक कुनामा प्लस लेख्ने प्लस फेरि अगाडि बढ्ने 5 × 5 प्लस फेरि अगाडि बढ्ने 5 × 10 प्लस अगाडि बढ्ने 10 × 5 कुरा बुझ्यो म के गर्दैछु म सिग्मा भएको बाटोमा अगाडि बढ्दैछु बाटोमा पर्ने रेजिस्टरलाई प्रोडक्ट एन्ड सम गर्दैछु प्रत्येक कर्नरमा प्लस लेख्छु अगाडि बढ्दा सम गर्छु है जस्तै यहाँबाट यहाँ आउँदा बाटोमा के पर्ने 10 × 5 यो कर्नरमा एकछिन रेस्ट गरेर प्लस लेख फेरि अगाडि बढ कति 5 × 5 प्लस लेख यो कर्नरमा पुगे फेरि अगाडि बढ 5 × 10 प्लस फेरि अगाडि बढ 10 × 5 डिभाइडेड बाई बुझ्यो सिग्मामा कम्प्युटर ट्राभलिङ भयो अब सिग्मामा हामी के काम गर्नुपर्ने रहेछ यसरी अगाडि बढ्दै जाँदा पुरै सिग्मामा सिग्माले छोएको सबै रेजिस्टरलाई प्रडक्ट एन्ड सम गर्दै जाने ठिक छ अब भागमा के गर्ने त माथि लेख्ने कुरोमा तल के लेख्ने डिभाइडेड बाई यो सिग्माभित्र तिमीले यहाँ हेर्दै छिन् यो सिम्बल हेर्दा यो के हो ग्रेटर देन अघि तिमी सिग्मामा चल्यौ अब ग्रेटर देन पनि चल भाग गर्ने बेलामा सिग्मामा चल्ने हो कहाँ मुभ हुने ग्रेटर देनमा मुभ हुने यहाँदेखि यहाँ आउने
फिर यानी कि यहाँ रे एंड होने हैं ठीक से तार अवश्य केवल नहीं होने प्रोडक्ट लगाने की प्लस करनी किन्हीं की प्रोडक्ट करना डायमेंशन नहीं मिल देंगे प्रोडक्ट प्रोडक्ट बने डायमेंशनलेस बनता क्या करने पड़े प्लस करने पड़े बात करते हैं रहता यहाँ वाले यहाँ उधर कौन कौन पड़े बात करना फाइव इनटू फाइव है फाइव प्लस फाइव डायमेंशनल बिंदु पड़े फाइव प्लस फाइव कौन हमारे इस तरह प्लस लिखा फिर अगली बड़ा फाइव प्लस टेन मान लिया प्रोडक्ट ले एक बार डायमेंशनल मिलते था रेजिस्टेंस डायमेंशनल लेस आई थी जिस तो उन ज्यादा उधर ना प्लस करने पर मुझे यो सॉल्यूशन करने इसको आंसर तब है सेवेन ओम देखने सकते हैं उनसा सेवेन पॉइंट फाइव है नहीं सेवेन ओम हो तब ना जो क्या उन्होंने सेवेन पॉइंट फाइव में लाइक देखो उनसा ऑप्शन में बुझे क्यों कतर देर लेंदी क्वेश्चन थी वास्तव में तो किच्चा सुलल लगा इक्वेशन बनाने सॉल्यूशन करने पर नहीं क्वेश्चन लाई हमने सिंपल एक सिग्मा लॉ बनाने सॉल्यूशन कर दियो ट्रिक बुझे अनबैलेंस मात्र यूज करने पर बैलेंस में बहुत गरीब होने मिलने नहीं मेरी मिस्टेक हो जाए बैलेंस करने पर और बैलेंस यूर रेस्टर यूज होता था यह तो यूर रेस्टर कौन यूज भाई रहा है दैनर सब कवर भाई रहा है इन्हें पूरे सिग्मा में चलने सिग्मा में रेजिस्टर वाले प्रोडक्ट सम करने डिवाइडेड बाई ग्रेटर देन में चलने ग्रेटर देन की करने और सम करते जाने ऐसे आंसर भेटिन्छ ल बुझे ल यसरी पनि गर्न सकिन्छ है यो ट्रिक बाट पनि तिमीले आन्सर भन्न सक्छौ है मलाई एक्स को पोटेंशियल डिफरेंस निकाल्नु पर्ने फाइन पोटेंशियल डिफरेंस एक्रस पॉइंट एक्स इंटू वाई तिमीलाई यो क्वेशन यसरी नसोधेर यहाँनिर टू यहाँनिर थ्री लेखिदिएको भए एक्स र वाईको पोटेन्सियल डिफरेन्स कति भन्थ्यौ जेरो भन्थ्यौ किनकि व्हीटस्टोन ब्रिजको ब्यालेन्स सर्किट छ यसले यसलाई गुणन गर्दा सिक्स भयो यसले यसलाई गुणन गर्दा पनि सिक्स भयो ब्यालेन्स सर्किट भयो ब्यालेन्स सर्किटमा यो पोइन्ट सेम पोटेन्सियल हुन्छ भने हो केही न यहाँ कुनै रेजिस्टर जोड्दा त्यसमा करेन्ट बग्छ त बग्दैन त्यस्तो अवस्थामा हामीले सोध्यो भने सोल्युसन गर्नै पर्ने यो दुईवटा पोइन्टको पोटेन्सियल डिफरेन्स हामी जेरो भनिदिन्थ्यौँ तर यहाँ त्यसरी सोधेको त छैन यहाँ तिमीलाई थ्री दिएको छ यहाँ तिमीलाई टू दिएको छ अब अपोजिट पोइन्ट प्ले गर्दा इक्वल आयो त यहाँ नाइन आयो यहाँ फोर हो इक्वल छ छैन यो पोइन्ट सेम पोटेन्सियलमा छ छैन पोटेन्सियल फरक फरक रहेछ उसमा यो पोइन्टको पोटेन्सियल डिफरेन्स कति होला त अब अप्सन छ तिमीलाई सब बोर्ड में देखो इटर कैसे सॉल्व करने की करने यहाँ वाला शॉर्ट एंड सप्लाई लगाया हुआ था त्यहाँ वाला दो एम्पीयर करंट बढ़ गई चाहिए यो सर्किट में भीतर पास होने दो एम्पीयर करंट टू एम्पीयर करंट यो मतलब ब्रांच में और तलों को ब्रांच में बराबर बने चाहिए बने देना बाढ़ किनकि माथिल्लो ब्रान्चको टोटल रेजिस्टेन्स कति हो फाइभ ओम तलको टोटल रेजिस्टेन्स कति हो फाइभ ओम उसो भए इक्वल्ली माथिल्लो ब्रान्चमा तलको ब्रान्चमा बाढिदिनु भयो त ठिक छ यहाँबाट कति एम्पियर गयो वान एम्पियर यहाँबाट कति एम्पियर आयो वान एम्पियर हामीले थाहा पाइसक्यौँ यो माथिल्लो सर्किटमा वान एम्पियर करेन्ट बग्दैछ तलको सर्किटमा पनि वान एम्पियर करेन्ट बग्दैछ यो वन एम्पियर करेन्टले यसमा पोटेन्सियल ड्रप हुन्छ है ठिक छ यहाँ करेन्ट किन बग्दैछ भने ए नम्बर पोइन्टको पोटेन्सियल एक्स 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 भन्ने पोइन्टको पोटेन्सियल बढी छ त्यही भएर बग्दैछ भिए ग्रेटर देन भिएक्स हुनु पऱ्यो कि भएन अब यो पोइन्टको र यो पोइन्टको पोटेन्सियल सेम भएको करेन्ट बढ्थ्यो त बढ्दैन थियो
उसमें यो पॉइंट हाई पोटेंशियल यो पॉइंट लो पोटेंशियल भक्कले मात्र करंट बग्दै छ नि त ठीक छ र यो पॉइंट बीचको जुन पोटेंशियल डिफरेंस छ नि त्यो पोटेंशियल डिफरेंस यसमा ड्र पनि हुन्छ यो हाई पोटेंशियल भक्कले यहाँ किन लो पोटेंशियल नगयो किनकि यसको पोटेंशियल यसमा ड्रप भयो नि त के पोटेंशियल का ड्रप भयो 3 ओम ड्रप हुन गयो नि त ल म के गर्छु भने एक्स र वाई को पोटेंशियल डिफरेंस निकाल्नको लागि यसमा कति पोटेंशियल ड्रप भयो यसमा कति पोटेंशियल ड्रप भयो त्यो निकाल्छ है त त्यसबाट यो पोइन्टको मलाई पोटेंशियल निस्किन्छ नि त हामीले थाहा छ पोटेंशियल एट ए माइनस पोटेंशियल एट एक्स भनेको त यो दुईटा बीचको पोटेंशियल डिफरेंस भनेको यसमा ड्रप भएको आई इन्टु आर ओके होइन ओके होइन आई भनेको छ 1 एम्पियर आर भनेको छ 3 ओम भनेपछि 3 भोल्ट यति ड्रप भन्न पाइन्छ त्यसै गरी बीए माइनस बीवाई कति लेख्न पायो 2 इन्टु 1 आइआर बीए माइनस बीवाई लेख्न पायो अब म के गरिदिन्छु यो दुईटा इक्वेसनलाई घटाइदिन्छु घटाउने चाहिँ होइन त यो के भयो बीए क्यान्सल भएन बीवाई माइनस बीएक्स कति आयो वन भोल्ट आयो बीवाई माइनस बीएक्स भनेको एक्स र वाई एक्सको पोटेन्सियल डिफरेन्स होइन त यसलाई नै हामी के भन्छु बी वाई एक्स भनेकै त बीवाई माइनस बीएक्स लेख्ने हो नि त एक्स र वाई भन्ने पोइन्ट बिचको पोटेन्सियल डिफरेन्स एक्स र वाई एक्सको सोधेको छ भने फाइनल वाईबाट एक्स भेटाउनु पर्यो नि त त्यही डेटा आइसक्यो मेरो कति आन्सर रहेछ वान भोल्ट बुझ्यो कहिले कतिमा यस्तो सिम्पल क्वेसनहरू पनि सोधिदिन्छ है त ल हिजो हामी एकदम कम्प्लेक्स सर्किट कसरी सल्भ गऱ्यौँ सिमेट्री पनि युज गऱ्यौँ त है जस्तो सुकै कम्प्लेक्स पनि गर्न सकिन्छ सिमेट्रिकल टाइपको छ भने देखिए ना सब पे रेजिस्टेंस आर एरा भी एक क्लास को एक वेरिएशन निकालना पड़े कुनै दुईटा रेजिस्टर सिरिज प्यारलल खोज्यो भने भेट्छ भेट्छ त भेट्दैन यस्तो कम्प्लेक्स सर्किट कसरी सल्भ गर्ने हिजो अहिले भनेको थियो नि सिमेट्रिसिटी प्रब्लम यो त सिमेट्रिक हो नि यहाँबाट हेर्दा मेरो हेर्थ्यो त सेम यहाँबाट करेन्ट बढाउँदा पनि सेम उसो यहाँबाट जे चाहिँ म करेन्ट बढाउँछु नि यहाँबाट सेम निस्किनु पऱ्यो भन्ने यो बिचको सर्किट पनि सिमेट्रिक यो पाथमा जस्तो करेन्ट जान्छ नि यो पाथ पनि त्यसरी आउनु पऱ्यो नि त होइन उसमा यहाँबाट मैले करेन्ट आई पठाएको यसमा आई वान गएछ यसमा आई टू गएछ यसमा मतलब आई थ्री गएछ अब त यो दुवैमा बराबर जाला नि हाम्रो बाँडिएर हो कि होइन यो आई टू अपन टू जाला यसमा करेन्ट पनि आई टू अपन टू जाला होइन यहाँबाट मैले करेन्ट नपठाएर यहाँबाट बढाएर त्यही हुन्थ्यो होला नि आई वान जाला आई टू जाला आई थ्री जाला यहाँबाट फेरि आई वान आई टू अपन टू जाला आई टू अपन टू यहाँ पनि जाला के रहेछ भने यहाँबाट मेरो जसरी करेन्ट गइरहेको छ नि यति ब्रान्चसम्म उतापट्टि सेम यो ब्रान्चको उतापट्टि सिमेट्रिक भएकोले सेम टाइपले करेन्ट आउने हो कि होइन
को उसमें यहाँ भएको कारण सेम तरिकाले जानु पर्यो नि उसमें आइरन यहाँ बाँड्ने भयो त सिधै यहाँ आयो किनकि यहाँबाट पठाउँदा आइरन त्यहाँबाट आउनु पर्थ्यो नि त अनि यो आई थ्री जुन छ नि यहाँबाट पठाउने यसरी आउँथ्यो होला नि यो पाथमा आई थ्री नै जानु पर्यो मतलब यो आई थ्री यहाँबाट डिभाइड भएन सिधै त्यहाँ गयो आई टू डिभाइड भयो होइन तर यहाँ पोइन्टमा डिभाइड हुन्छ त किनकि यहाँ आई टू आउँछ नि त उताको पठाउँदा आई टू आउँथ्यो होला नि त है उसमा यो सबै आई टू यहाँ आयो आई टू बाई टू यहाँ आयो यसमा आई टू गयो यसमा आई वन गयो कुन कुन मलाई यस्तोमा करेन्ट गएन यसमा करेन्ट गयो सिमेट्रिकली हेर्दा यसमा रेजिस्टरमा करेन्ट गएको देखिँदैन यो दुइटै रेजिस्टर काम लागेन हाम्रो सर्किटमा करेन्ट डिभाइड गर्दा हामीले लजिकली थाहा पायौँ यो दुइटामा करेन्ट जान मिल्दैन मिल्छ त मिल्दैन उसमा यो दुइटा कुन कम्बिनेसन सेरिज यो दुइटा कुन कम्बिनेसन सेरिज यो टुआर हो कि होइन टुआर र टुआर प्यालेन्स भनेको कति बस्यो टुआर टुआर प्यालेन्स जोड्दा आर उसमा यहाँ आर छ यसको इक्विभलेन्स हाम्रो आर छ यहाँ आर छ थ्री आर छ यो बाटोमा यो बाटोमा कति छ टुआर छ यो बाटोमा कति छ टुआर छ यो बाटोको टुआर यो बाटोको आर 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 यो थ्री आर अनि यो टुआर केमा जोड्ने प्यारलमा जोड्ने हामीलाई थाहा छ वान अपन आर यदि इक्वल टु हाम्रो के भनेको वान अपन टु आर प्लस वान अपन थ्री आर प्लस वान अपन टुआर भनेको सिक्स आर एलसिएम निकालेँ मैले थ्री प्लस टु प्लस कति थ्री आर एबी इक्वल कति आउने भयो भन त सिक्स आर अपन कति एट हुन्छ होइन अन्त यो भनेको थ्री आर अपन फोर यो चाहिँ हाम्रो आन्सर हुने होला बुझ्यो अहिले त कस्तो डर लाग्दो थियो त क्वेसन त जस्तो क्वेसन पनि बनिहाल्छ है तिमीलाई एटलिस्ट टफ क्वेसन दियो भने सिमेट्रिक दिन्छ के दिन्छ सिमेट्रिक दिन्छ है